अ, कार्यक्रम योग प्रज्ञाको 13औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामी प्रार्थना चिकित्साको शक्तिका बारेमा छलफल गर्नेछौँ। प्रार्थना चिकित्साको शक्ति विषयमा प्रस्तुतिका लागि, छलफलका लागि हामीले कार्यक्रममा निम्ताएका छौँ आदरणीय डाक्टर राजु अधिकारी, जो योग विज्ञान एवं मानव चेतना विषयमा विद्यावारिधि हुनुहुन्छ, पीएचडी हुनुहुन्छ। उहाँले देव संस्कृत विश्वविद्यालय हरिद्वारबाट पीएचडी गर्नुभएको छ र उहाँले निकै महत्त्वपूर्ण 6वटा पुस्तक लेख्नु भएको छ। आखिर रोज्ने के, यस्तो होस् जीवनशैली, खाने कसरी, पिउने कसरी, जिन्दगी रिल्याक्स प्लिज, तपाईका लागि योग पनि गरौँ, भोग पनि गरौँ जस्ता एकदमै सुन्दर कृतिका लेखक हुनुहुन्छ डाक्टर राजु अधिकारी। उहाँ बागमती क्लिनलीनेस क्याम्पेनका क्याम्पेनर पनि हुनुहुन्छ, लाइफ कोच हुनुहुन्छ, एकजना प्रेरक वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। र म अब ढिला नगरिकन आजको विषयवस्तु प्रार्थना चिकित्साको शक्तिमा आफ्नो प्रस्तुति राखिदिन हुन आदरणीय डाक्टर राजु अधिकारीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम योग प्रज्ञामा। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्कार सबैजनामा। आदरणीय सुरेन्द्र ओझा सर र सम्पूर्ण जिज्ञासु मित्रहरू, साधक साधिकाज्यूहरू सबैमा अभिनन्दन, शुभ दिन। आज हामी प्रार्थना चिकित्सा, प्रार्थनाको शक्ति, पावर अफ प्रेयर हिलिङको बारेमा अन्तरचर्चा गर्नेछौँ। हामी जीवनमा अन्तिम अस्त्रको रूपमा प्रार्थनालाई प्रयोग गर्छौँ। जब कोही आफ्नो व्यक्तिलाई अस्पताल लिएर जान्छौँ, अस्पतालमा अब हामी सक्दैनौँ भनेर जब डाक्टरले हात उठाउनुहुन्छ, त्यो बेला हामी भगवानलाई सम्झन्छौँ, ईश्वरलाई, खुदालाई, अल्लाहलाई, बुद्धलाई सम्झन्छौँ। त्यसकारण चिकित्सा विज्ञानका स्वाभिमानी डाक्टरहरूले के भनेका छन् भने अब भविष्यमा आविष्कृत हुँदै गरेको भविष्यमा एकमात्र चिकित्सा पद्धति जीवित रहनेछ, त्यसको नाम हो प्रेयर हिलिङ, डिस्टेन्स हिलिङ, रेकी हिलिङ, प्राणिक हिलिङ, लभ हिलिङ, फेथ हिलिङ, स्पिरिचुअल हिलिङ, हार्ट हिलिङ, इमोसनल हिलिङ, जे भने पनि परबाट हामी जहाँ छौँ त्यहीँबाट उपचार गर्ने। त्यसै हामीले सुन्दै आएका छौँ आदरणीय साथीहरू कि हामी जुनसुकै रोगबाट पीडित हुन्छौँ, यदि हुन्छौँ भने त्यहाँ शरीरको दोष थोरै, मनको दोष धेरै हुन्छ, अर्थात् साइकोसोमेटिक अप्रोच हुन्छ रोगको। आर्थिक रोगहरू अहिले बजारमा भएका या विभिन्न प्रकारका दीर्घ रोगहरू हुन्, असाध्य रोगहरू हुन्, सबैको जड चाहिँ प्रदूषित मन हो, विकृत मन हो। त मनलाई प्रशिक्षण दिने एउटा विशिष्ट विधा हो प्रार्थना। एकपटक सबैजनाको म्युट गर्नु। हजुर, फेरि हामी अगाडि बढ्छौँ। त एउटा सानो प्रसङ्गबाट म अगाडि बढ्छु। एकजना सन्ध्याको बेला थियो, एउटा गाई जङ्गलमा चर्न गएको थियो। जङ्गलमा चरिसकेपछि ऊ आफ्नो गोठ फर्किन लाग्दै थियो। दुर्भाग्य के भयो भने एउटा बाघसँग उसको जम्का भेट भयो। बाघले उसलाई लखेट्यो शिकार बनाउनलाई। गाई अगाडि अगाडि भाग्दैछ भाग्दैछ, बाघ पछि पछि खेदाउँदैछ। बच्नका लागि अगाडि त्यस्तो ठाउँमा पुग्यो गाई, एउटा दलदल ठुलो पोखरी छ, हिलो दलदलले भरिएको पोखरी। अब यही अरू उपाय छैन, यही पस्नु पर्यो भनेर त्यो गाई त्यही पस्छ र पछाडि बाघले खेदाउने क्रम राखेकै छ, ऊ गाई अगाडि भाग्दैछ। त्यो तलाउको बीचतिर पुग्न लाग्यो गाई, भासिँदै भासिँदै भासिँदै, निकै नै हिलो थियो, भासियो। अब जिउ मात्रै अलिकति बाँकी छ, टाउको बाँकी छ, बाँकी सबै भासिएको, खुट्टाहरू, पुच्छर इत्यादि भासिएको अवस्था छ। गाई भासिने ठाउँमा बाघ पनि भासिन्छ, भासियो। त 10-15 हातको दूरीमा गाई अलिक पर भासिएको छ हिलोमा,
बाघ अलिक ओरा भासिएको छ, मुखामुख गर्छन् गाई र बाघ। गाईको मनमा भय छ, विपद छ, व्याकुलता छ, कतै मलाई यो बाघले शिकार बनाउने त होइन। बाघ पनि हेरिरहन्छ, र्याल चुहाइरहन्छ, यसलाई शिकार बनाउन पाए त मेरो पेट भरिन्थ्यो। दुवै जनावरले बल गरे, तर हिलो दलदलमा नराम्रोसँग भासिएको हुनाले निस्कन सकेनन्। निकै बेर साँझ पर्न लाग्यो। गाई नम्र आवाजमा बाघलाई सोध्यो, बाघ दाइ, अब रात पर्न लाग्यो, तपाई भासिनु भएको छ, म भासिया छु, तपाईलाई जोगाउन आउने कोही छ? तपाईलाई निकाल्न उद्धार गर्न आउने कोही छ? बाघले भन्यो अभिमानले, छैन, कोही पनि छैन। म नै सर्वेसर्वा हुँ, म नै जंगलको राजा जस्तो हुँ, म भन्दा माथि कोही छैन, कोही आउँदैन मलाई, मै हुँ सर्वेसर्वा भन्यो बाघले। तर गाईले बडो विनय भावमा भन्यो, मलाई त जोगाउन आउँछन् सायद मेरा स्वामी, जसले मलाई पालेर राखेको छ, जसलाई म दूध दिने गर्छु, जो मेरा मालिक र स्वामी हुन्, उनी मलाई अब मलाई लाग्छ केही बेरमा खोज्दै, गाई खोज्दै उनी आउनेछन् र मलाई जोगाउनेछन्। नभन्दै केही बेरपछि त्यहाँ गाईका मालिक आए, गाईलाई जोगाए, तर त्यो खतरनाक बाघलाई त्यहाँ जोगाउन सक्ने, त्यो दलदलबाट निकाल्न सक्ने अवस्था थिएन। बाघ त्यहीँको त्यहीँ रह्यो, गाई जोगिएर गयो। तपाई हाम्रो जीवनमा पनि हाम्रो पछाडि कोही भगवान, ईश्वर, खुदा, अल्लाह छ, जसले भासिएको बेला, भयमा, व्याकुलतामा, रोगमा, पीडामा, व्यथामा, अप्ठ्यारोमा जोगाउने कोही छ भन्ने त्यो ईश्वर, भगवान, खुदा, अल्लाह हो। उसैसँग जोडिने विधि चाहिँ प्रार्थना हो। यतिखेर तपाई हामी सामाजिक सञ्जालमा, हाम्रो यस्तो वेबिनारमा, हाम्रा विभिन्न जुम भेटघाटमा, अनलाइन भेटघाटमा प्रार्थनाको बडो चर्चा छ आर्त भावले। अनि कतिपयले के पनि लेख्नुहुन्छ भने प्रार्थनासँग मेरो विश्वास उठ्यो, भगवानसँग मैले चाहिँ अब मेरो विश्वास चाहिँ उठ्यो, मेरो छैन, प्रार्थनाको भरोसा छैन, मलाई लागेन भनेर भर्खरै पनि आएको थियो जताततै। तपाई हामी सोचौं साथीहरू, तपाई हामी छिमेकीमा कसैको विवाह छ, अनि छिमेकी मित्रले आफ्नो छोरीको विवाहको निमन्त्रणा कार्ड चाहिँ तपाईलाई अन्तिम घडीमा दिनुभयो, अन्माउने बेलामा मात्रै कार्ड दिनुभयो, निमन्त्रणा कार्ड। भने तपाई रिसाउनुहुन्छ, ओहो मलाई हेप्ने छिमेकीलाई, म यो अन्तिम घडीमा किन जाने, साँच्चै मनले बोलाए भए त पहिले नै बोलाइहाल्थे नि भनेर तपाई हामी अन्तिम घडीमा विवाह सकिने बेलामा दिएको निमन्त्रणा कार्डको त्यति महत्त्व दिँदैनौं, रिसाउँछौं बरु। वास्तवमा यो देव शक्ति, ईश्वरीय शक्ति पनि त्यस्तै हुन्छ। अन्तिममा मात्रै बोलायो भने ऊ नआउन सक्छ। सधैँ बोलाउने, सधैँ आह्वान गर्ने, सधैँ सम्झने अभ्यास गर्यौं भने परेको बेला ऊ आउँछ। अब तपाई हामी अन्तिममा कसैको आफ्नो बुताले नभ्याएपछि, डाक्टरको बुताले नभ्याएपछि, आफ्नो क्षमता सामर्थ्यले नभ्याएपछि बल्ल भगवान पुकार्छौं अनि गर्दिएन, मेरो विश्वास उड्यो भन्छौं हामी। तर हरेक दिन 5-7 मिनट 10 मिनट प्रार्थनामा बसौं। सबभन्दा ठूलो उपचार, सबभन्दा ठूलो चिकित्सा, सबभन्दा ठूलो शक्तिको सञ्चार हो। आज संयोगले विश्व वातावरण दिवस पनि हो साथीहरू। इन्भाइरोमेन्ट भनिन्छ नि, एटमोस्फेयर भनिन्छ। एटमोस्फेयर जहाँ एटमहरू छन्, आयन्सहरू छन्, त्यसलाई एटमोस्फेयर भनिन्छ। जहाँ अणु, परमाणु, ग्यासेस, वायुहरू छन्, धुलो धुवाँ जहाँ छ, जो वायुले घेरिएको आवरण हो, त्यो वातावरण हो। अनि वातावरण भन्दा भित्र अर्को एउटा आवरण छ, त्यसलाई एउटा एटमोस्फेयर, अर्को इनर्जी स्फेयर हुन्छ, ऊर्जाको वलय, एनर्जी स्फेयर भन्छ। एटमोस्फेयर जस्तै एनर्जी स्फेयर, शक्ति र ऊर्जाको एक आच्छादन हुन्छ, परिवेश हुन्छ। त्यही भएर ध्यान हुने, प्रार्थना हुने, सत्संग हुने ठाउँमा गयौं भने मन प्रसन्न हुन्छ। तर कसाई खानामा गयौं, मारपिट हुने ठाउँमा गयौं, कुनै बढी गुण्डागिरी हुने ठाउँमा गयौं, एकदम झगडा मात्रै, कोलाहल,
कलह हुने ठाउँमा गयौँ भने मन बेचैन हुन्छ। त्यो त्यहाँको एटमोस्फियर प्लस एनर्जी स्फियरको प्रभाव हो। भगवान बुद्ध या कुनै उच्च कोटिको साधक या कुनै योगी तपस्वी हामीभन्दा कोसौं टाढा नजिकै छ भने पनि, धेरै टाढा छ भने पनि उसको प्रभाव आउँछ, उसको एनर्जी स्फियर हुन्छ। मन्दिर मस्जिद गुम्बामा जाँदा एनर्जी स्फियर, त्यहाँको परिवेश अलग हुन्छ। ध्यान केन्द्रमा जाँदा त्यो एनर्जी स्फियर हो। रिसाएको व्यक्तिको एनर्जी स्फियर बिग्रिराखेको हुन्छ, ध्यान गरेको व्यक्तिको एनर्जी स्फियर बडो सुदृढ हुन्छ। बाहिरी आवरण के हो? एटमोस्फियर। मध्य आवरण के हो? एनर्जी स्फियर। र अझै अन्तरतम आवरण के हो साथीहरू? त्यो हो आइडियोस्फियर, वैचारिक आवरण, विचारको पर्यावरण, विचारको परिवेश। त प्रार्थना, शक्तिशाली प्रार्थनामा तीनटै लेयरलाई चाहिँ बदल्दिने क्षमता हुन्छ। एटमोस्फियर, एनर्जी स्फियर, आइडियोस्फियर। तर दिलबाट गर्नुपर्छ, भित्रबाट। नेपालका दिग्गज डाक्टर साहबहरूसँग बेला बेलामा चर्चा गरिराख्छु म विभिन्न, र यतिखेर एकदम अग्रस्थानमा भएका डाक्टर साहबहरू धेरै मित्र पनि हुनुहुन्छ। अनि कहिलेकाहीँ अन्तरङ्ग कुरा हुँदा के भन्नुहुन्छ भने, कुनै सर्जरी गर्नु पर्यो, कुनै गहिरो अपरेसन गर्नु पर्यो भने म बाबा भगवान ईश्वर बुद्धलाई पुकार्छु, किनभने यो शरीरको त थोरै मात्रै जानकारी हामीलाई छ, मलाई छ। तर बचाउने, जीवित राख्ने काम त भगवान ईश्वर खुदा अल्लाहको। त्यसकारण मेरो कार्य, चिकित्सा सर्जरीको कार्य भगवानलाई अर्पित गर्छु अनि म सुरु गर्छु भन्ने चिकित्सकहरू धेरै छन्। विश्वविख्यातहरू त्यसै भन्छन्, चिकित्सक डाक्टरहरू। एउटा अध्ययन भएको थियो, मुटु रोगी, हृदयघात भएका मुटु रोगीहरूको, यो अमेरिकी अध्ययन हो, सम्भवतः जोन हपकिन्स विश्वविद्यालयको अध्ययन हो, निकै अगाडि 12-15 वर्ष अगाडि। चिकित्सा जुन उपचार गराइरहने क्रममा चाहिँ एउटालाई चाहिँ मुटु रोग विरुद्ध निको पार्ने, मुटु रोग ठिक गर्ने, मुटु रोग घटाउने, व्यवस्थापन गर्ने सबै चिकित्सा दियो। त्यसको एन्जियोग्राफीदेखि लिएर जे हुन्छ सबै दियो। उनीहरूलाई प्रार्थना, उनीहरूका लागि प्रार्थना गरिएन। अनि अर्को समूह बनाइयो जसलाई सबै चिकित्सा दिइयो, अनि उनीहरूको फोटो राखेर, नाम राखेर चाहिँ अस्पतालको एउटा ध्यान कक्षमा चाहिँ प्रार्थना पनि गरियो। त 45 दिनको प्रयोगपछि जसलाई कोरा उपचार मात्रै दिएको थियो उनीहरूलाई भन्दा जसलाई प्रार्थना पनि माथिबाट दिएको थियो उनीहरूको मुटु रोग निको हुने, घट्ने, व्यवस्थापन हुने गति चाहिँ तीव्र थियो। यस्ता दर्जनौं, सयौं, हजारौं, लाखौं चाहिँ चिकित्साहरू, प्रयोगहरू, अनुसन्धानहरू भएका छन् साथीहरू। त तपाईँ हामी यो विपदको बेलामा प्रार्थना, चिकित्सा, प्रार्थना जो विधान छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। ओम स्वस्ति प्रजाभ्याम परिपालयन्तां न्यायेन मार्गेण मही महिषां गोब्राह्मणेभ्य शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। लोका समस्ता सुखिनो भवन्तु। सबै यो लोकमा सबैजना सुखी हुनुहोस्। केही साथीहरू टिप्पणी गर्नु भएको छ, खै प्रार्थना यति धेरै गरियो अहिले काम लागेन भन्नु भएको छ। तपाईँ हामी म आदरणीय मित्रहरूलाई कृपया म्युट गरिदिन अनुरोध गर्छु। एकजनाले गर्दा फेरि सबैजनालाई व्यवधान हुन्छ, हाम्रो गति पनि रोकिन्छ। त तपाईँ हामी धन सम्पत्ति, पैसा पुँजी लगानी गरेर कुनै व्यवसाय गर्छौं अनि त्यो व्यवसाय चलेन, डुब्यो भने हामी यो पैसा नै खराब, पैसा नै दोषी हो भन्नु कुतर्क हुन्छ। त्यस्तै प्रार्थना गर्यौं, आफूले गरेको प्रार्थना काम गरेन भन्नु एक प्रकारले अपूर्णता हुन्छ, अल्पज्ञान हुन्छ। कतिपय वैवाहिक दम्पति, विवाह 7 फेरा लिएर विवाह गरेका दम्पतिहरूमा छुटानामा हुन्छ, पारपाचुके डिभोर्स हुन्छ। अनि यो विवाह भन्ने नै खराब रहेछ भन्छन् कतिजना। त्यो त व्यक्तिगत कुरा हो।
वैवाहिक संस्था वैवाहिक परम्परालाई दोष दिन मिल्दैन। त्यसैगरी आफूले गरेको प्रार्थना कसैले गरेको प्रार्थना पुरा भएन भन्दैमा प्रार्थना भन्न चाहिँ मिल्दैन। कृपया होस्ट मित्रले सामूहिक म्युट गरिदिन म अनुरोध गर्छु। आवाज बीचबीचमा आइरहेछ। त एउटा निकै चर्चित प्रसङ्ग छ आदरणीय साथीहरू। एकजना विश्वविख्यात डाक्टर थिए। उनको एक एक मिनटको महत्त्व थियो। उनी जुन रोगमा विशेषज्ञ थिए विश्वमै दुर्लभ थिए। उनी एका दुई मात्रै डाक्टर थिए। उनी एक दिन एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा जानुपर्ने भयो। उनलाई अन्तर्राष्ट्रिय सम्मेलनमा गएर उनले विश्वभरिबाट आएका सयौं डाक्टरहरूलाई सम्बोधन गर्नुपर्ने, आफ्नो रिसर्च पेपर सुनाउनु पर्ने भयो। उनी त्यो सम्मेलनमा जानलाई फ्लाइटमा चढे। फ्लाइट 3-4 घण्टाको फ्लाइट अगाडि बढ्दै गयो। तर बीचमा पुगिसकेपछि एकाएक उनी चढेको हवाई जहाजमा एनाउन्समेन्ट भयो कि मौसम अत्यन्त खराब भएकोले, प्रतिकूल भएकोले हामी अगाडि बढ्न सक्दैनौँ र बीचकै एयरपोर्टमा हामी चाहिँ अवतरित हुन बाध्य छौं भनेर एनाउन्समेन्ट भयो। त उनी पुग्ने बित्तिकै सम्बोधन गर्नुपर्ने थियो। समय थोरै थियो। उनी बीचमा हवाई जहाजमै काम गर्दै थिए, कम्प्युटरमा, आफ्नो ल्यापटपमा। तर बीचमै यात्रा बाधित भयो। उनी बीचको एयरपोर्टमा उत्रनु पर्यो। अगाडि प्लेन जाने सम्भावना, फेरि प्लेन उड्ने सम्भावना एकदम न्यून थियो। उनले सोचे आधा बाटो आइहाले, अब आधा बाटो चाहिँ एउटा मोटर भाडामा लिएर जानु पर्यो, गाडी भाडामा लिएर भनेर उनले ट्याक्सी खोजेर उनी हतार चाहिँ कार्यक्रम सम्मेलनमा निस्किए। निस्कने क्रममा अगाडि बढ्दै आधा बाटो गइसकेपछि फेरि साँझ पर्न लाग्यो। आँधी तुफान चाहिँ आएको, वर्षात, एकदम घनघोर बारिश भयो र उनीहरू दुईजना छन्, चालक र चिकित्सक डाक्टर। बीचमा अब रात पर्न लाग्यो। एकान्त जंगलको ठाउँ, नयाँ ठाउँ, त्यो अनकन्टार ठाउँ, एकदम आँधी बेरी आइरहेको छ। उनीहरू अलिअलि भयभीत भए। अनि अब पुग्नु त कता हो कता, बास खोज्नु पर्ने अवस्था आयो। उनले बास खोज्न थाले। वरिपरि घरहरू छैनन्। निकै अगाडि बढ्दै गएपछि त्यो सडकको छेउमा एउटा सानो झुप्रो थियो, झुपडी। त्यो झुपडीमा सानो टुकी बलेको थियो। उनीहरूले ढोका ढकढक्याए। भित्रबाट एकजना वृद्ध महिला आउनुभयो, आमा आउनुभयो। आमालाई उनीहरूले अनुनय गरे, हामीलाई बास दिनु पर्यो आमा, हामी बाटोमा अभर पर्यौं, अलपत्र पर्यौं। आमाले भन्नुभयो, म यसै पनि गरिब यो अनकन्टार ठाउँमा बस्छु। हामी दुईजना छौं। मेरो एउटा रोगी छोरा छ, सधैँ ओछ्यानमा पल्टिराख्छ। अँगेनो छ, धेरै सुत्ने ठाउँ पनि छैन। आउनुस् रात काटौं आगो तापेरै भनेर उनले बोलाइन्। दुवैजना भित्र प्रवेश गरे। दुखम सुखम जे थियो, रुखा सुखा गुन्द्रुक ढिँडो ती दुईजनाले खाए। अनि आगो ताप्दै जाँदा कुरा अगाडि बढ्दै गयो। ती महिलाले सोधिन् दुईजना अतिथिलाई, तपाईहरू चाहिँ को हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस्। त परिचय दिने क्रममा उनले आफ्नो नाम भने। अनि ती आमाले भन्नुभयो, हेर्नुस् यो छोरालाई उपचार गर्न मैले धेरै ठाउँ लगेँ, पैसा छैन मसँग, धन छैन, बजार लगेँ, शहर लगेँ। तर सबै डाक्टरले के भन्यो भने हामी यसको उपचार गर्न सक्दैनौँ। यसको उपचार गर्ने एउटै मात्रै डाक्टर हुनुहुन्छ। तर ती महान डाक्टर, ती चाहिँ शहरका डाक्टरलाई मेरो लाने औकात थिएन। तर म सधैँ तिनको नाम लिएर चाहिँ, ती डाक्टरको नाम लिएर प्रार्थना गर्ने गर्थेँ, भगवानसँग पुकारा गर्ने गर्थेँ कि एक न एक दिन मेरो प्रार्थना सुन्नुहुनेछ भगवानले र मेरो छोरालाई, मेरो यो रोगी, दीर्घ रोगी छोरालाई ती डाक्टरले अवश्य हेर्नुहुनेछ, उपचार गर्नुहुनेछ भन्ने म प्रार्थना गरिरहन्थेँ। आज भगवानले प्रार्थना सुन्नु भयो। त्यही नाम लिएको, तिनै मैले खोजी गरेको डाक्टर हुनुहुँदो रहेछ, मेरै घरमा आइपुग्नु भयो। आज म भगवानसँग पूर्ण चाहिँ प्रसन्न छु। मेरो छोराको उपचारका लागि प्रकृतिले, परिस्थितिले, परमात्माले तपाईलाई मेरो घरमा पुर्याइदिनु भयो भनेर नमन गर्नुभयो। त आदरणीय मित्रहरू, वास्तवमा प्रार्थनामा धेरै ठूलो शक्ति हुन्छ। तर हृदयबाट, अन्तःकरणबाट, एकदम भित्रबाट प्रार्थना गरिनुपर्छ। 5 मिनट होस्। प्रार्थनामा ओठ, शब्द भन्दा अन्तःकरण, हृदय। एउटा नेपालमा समाचारमा आएको घटना थियो। यो चितवनतिरको धेरै वर्ष अगाडिको घटना।
कि एकजना छिमेकीले एकजना एकल महिलालाई धेरै ठुलो दुःख दिएछ, प्रताडित गर्ने, अनेक किसिमको ब्ल्याकमेलिङ गर्ने। अनि उनी चाहिँ साह्रै आहत भएर उनले चाहिँ एक दिन बारीमा उभिँदै गर्दा त्यो मानिस आइपुग्यो। उनले माटो उठाएर चाहिँ माटो फ्यालिछन् र भनिन्छन् यो मान्छे चाहिँ मरिजाओस्। उनी यति भित्र उनको थियो, त्यो आहत थियो, नभन्दै दुर्भाग्य के भएछ भने ती मानिसको मृत्यु भएछ। पछि यो आर्टिकल लेख बनेको थियो कि उनी यति गहिरोमा पुगिन्, आहत भइन्, यति व्याकुल भइन् भित्रबाट कि कति दुःख दिन्छ यो मानिसले। त दुवै खाले प्रार्थना सिद्ध हुन्छ। त आदरणीय साथीहरू, हामी नकारात्मक प्रार्थनामा नजाउँ, हमेशा सकारात्मकमा, सार्थक प्रार्थनामा। आज विश्व वातावरण दिवसको दिन। तपाईँ हामी अहिले अक्सिजनको अनिकालमा छौँ। अलिअलि शुभ खबर सुनिँदैछ, अब अक्सिजन पुग्दो छ भनेर। एउटा घरमा जो गर्न पाए हुन्थ्यो भन्ने धेरै सोचिरहेका हुन्छौँ। तर हिसाब गरौँ, तपाईँ हामीले निशुल्क पाएको अक्सिजनको मूल्य कति? त अक्सिजनको मूल्य 1 मिनेटमा हामी 17, 16, 18, 16 देखि 18 पटक सास फेर्छौँ। एक सासमा हामी 1 लिटर जति अक्सिजन लिन्छौँ। योग ध्यान गर्नेहरू, नगर्नेहरू पौने लिटर मात्रै लिन्छौँ। अलिक बढी प्राणायाम गर्नेहरू 1.5 लिटर जति लिन्छौँ। र महायोगीहरू, तपस्वीहरूले त एउटै श्वासमा अधिक प्राणवायु अक्सिजन लिनुहुन्छ र घण्टौँलाई पनि त्यसैले पुर्याउन सक्नुहुन्छ। तर त्यता नजाउँ अतिशयोक्तिमा, त्यो योग साधनाको विषय। तपाईँ हामी सामान्य व्यक्ति जो राजधानी सहरमा बस्छौँ, उनीहरूले एक श्वासमा पौने 1 लिटर, जो अलिक पर रुख बिरुवा भएको प्राकृतिक वनस्पति शुद्ध वातावरण भएको ठाउँमा बस्छौँ, हामी एक पटकमा 1 लिटर सास लिन्छौँ। एक पटकमा 1 लिटर सास लिँदा मिनेटमा 16, 17, 18 पल्ट सास लियौँ। घण्टामा हिसाब गरौँ, त्यसलाई 60 ले गुणन गरौँ। अनि दिनभरिमा हिसाब गरौँ, त्यसलाई कति हुन्छ? त साथीहरू, दिनभरिमा हामी झन्डै 1.5 लाख रुपियाँ बराबरको श्वास लिन्छौँ, अक्सिजन लिन्छौँ। अहिलेको मूल्यले 1.5 लाख बराबर एक दिनमा लिएछौँ, ग्रहण गरेछौँ। शिवले चाहिँ नीलकण्ठबाट चाहिँ कालकुट पिउनु भएको छ। वृक्षहरू सबैले चाहिँ हामी सबैको विष पिएर हामीलाई अमृत प्राणवायु दिनु भएको छ वृक्षहरूले। आज त्यही वातावरण, वृक्ष भगवान, वृक्ष वनस्पति, वृक्ष गंगाको दिन, वृक्षारोपण गर्ने, प्रकृति वातावरणलाई रक्षा गर्ने दिन। त तपाईँ हामीले तिर्ने हो भने, चुकाउने, मूल्य चुकाउने हो भने, ऋण कर्जा तिर्ने हो भने हामी सक्दैनौँ। त हाम्रो प्रार्थना भनेको हाम्रो कर्ममा पनि लौटाउने, फर्काउने, वापस दिने बानी बस्नुपर्छ, अनि प्रार्थना सार्थक हुन्छ। हामी हमेशा लिई मात्रै रहने बानीले हाम्रो प्रार्थना, पूजा, ध्यान, साधना, उपासना सार्थक हुन्छ। त आदरणीय साथीहरू, अक्सिजन मात्रै त्यति धेरै लिँदा रहेछौँ हामी भनेपछि प्रकृतिको लागि हरेक दिन प्रार्थना, संस्कृतिको लागि हरेक दिन प्रार्थना। हामी दुई आयाममा जोडिएका छौँ। दुई आयाममा बाहिरी जीवन संस्कृतिसँग जोडिएको हुन्छ भने भित्री जीवन प्रकृतिसँग जोडिएको हुन्छ। त संस्कृतिसँग जोड्ने कडी हो प्रार्थना र प्रकृतिसँग जोड्ने माध्यम हो प्रार्थना। त तपाईँ हाम्रो प्रार्थनामा प्राण आउनुपर्छ। जोसँग प्राण छ तब मात्रै प्रार्थनामा प्राण आउँछ। मैले पहिलो प्रार्थनामा प्राण ल्याउनलाई, प्रार्थना जीवन्त र सार्थकलाई पहिलो अनुरोध गरेँ। हामी जे लिन्छौँ त्यसलाई फर्काउने चेष्टा, वापस दिने चेष्टा, प्रयास, प्रयत्न। त दिनमै 1.5 लाखको अक्सिजन लिँदा रहेछौँ हामी, सकेको अधिक फर्काइदिउँ। 6 जना जीवित हुनलाई एउटा रुख चाहिन्छ। 6 जना जीवित हुनलाई एउटा रुख चाहिन्छ। त्यो पनि एकदम प्रौढ रुख, सानो बिरुवा होइन, एकदम परिपक्व बिरुवा, रुख चाहिन्छ। भनेपछि तपाईँ हामीले 6, 7, 8, 10 वटा रुख हुर्कायौँ भने कतिजनाको जीवन दान दिने रहेछ, कति लाखौं करोडौंको अक्सिजन निर्माण गर्ने रहेछ। यस्ता यज्ञका, सेवाका, पर्यावरण, वृक्ष गंगाका काम गर्यौं भने अनि हाम्रो प्रार्थना चाहिँ सार्थक हुन्छ। दोस्रो चाहिँ यज्ञ हो साथीहरू। वैश्विक प्रार्थनाको विधि चाहिँ यज्ञ हो।
तपाईँ हाम्रो कुनै पनि संस्कार, पूजा पाठ, कर्मकाण्डमा यज्ञ छ। विवाहमा होस्, नामाकरणमा होस्, या अरू कुनै पनि संस्कारमा यज्ञ छ। त यज्ञ के हो? शुद्धिकरण। यज्ञ के हो? पर्यावरण शुद्धि, अनि त्यसमा प्रार्थनाको भाव पनि, पुकार पनि। जस्तो यज्ञमा हामी घिउ अग्निहोत्र आहुति गर्छौं, अग्निहोत्र गर्छौं, घिउ त्यसमा चाहिँ आहुति गर्छौं। हाम्रो यो अखिल विश्व गायत्री परिवार नामक संस्था विश्वभरि छ। आज झण्डै 1 करोड जति वृक्ष रोप्यो यो संस्थाले। त हामी जडीबुटीद्वारा निर्मित हवन सामग्रीलाई आहुति गर्छौं। चामल, तिल आदि त्यसमा प्रयोग गर्दैनौं। 24 किसिमका विशिष्ट जडीबुटीहरू, कपुरहरू, पातीहरू, गोकुल धूपहरू आदि प्रयोग गर्छौं, अनि त्यसमा घिउ मिश्रित गरिन्छ। त अहिले होमा थेरापी भन्ने पोल्यान्डमा झण्डै 150 एकडमा एउटा ठूलो होमा थेरापी सेन्टर छ पोल्यान्डमा। उसले सयौं हजारौं रिसर्च पेपर लेखिसक्यो कि अग्निहोत्रले द ग्रेटेस्ट फर्म अफ द प्रेयर इज अग्निहोत्र। सबभन्दा सर्वोच्च उपाय चाहिँ के हो प्रार्थनाको, विश्व प्रार्थनाको? त्यो चाहिँ यज्ञ चिकित्सा, होमा थेरापी, अग्निहोत्र हो। तपाईँ हामी त यही परम्परामा आएका हौं। तपाईँ हामी ऋषिमुनिको यही परम्परामा आएका हौं। त आदरणीय साथीहरू, 1 चम्चा शुद्ध घिउ हामीले अग्निमा आहुति गर्यौं भने 1000 किलो अक्सिजनको निर्माण हुन्छ। यो कुनै प्रवचनको विषय होइन, अनुसन्धानको विषय, प्रमाणित विषय हो। अब अहिले हाम्रा भाइरसहरू इत्यादिलाई हटाउनलाई हामी यही धूम्र चिकित्सा पनि गरिरहेका छौं। त प्रार्थनाको यो दोस्रो रूप हो यज्ञ, जहाँ हामी धेरै सद्भाव भएका, एक मन भएका व्यक्तिहरू आएर बस्छौं, अनि यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भावलाई जोडेर एक लक्ष्य, एक प्रतिफलका लागि हामी आह्वान गर्छौं। त यज्ञ चिकित्साद्वारा गरिएको प्रयोग र प्रार्थना अत्यन्तै पूर्ण हुन्छ। हामीले अश्वमेध यज्ञहरू पनि नेपालमा सम्पन्न गरेका छौं। विभिन्न अध्ययन भएको छ जहाँ जलराशि नै थिएन, सारा पानीका स्रोतहरू सुके, मित्र राष्ट्र भारतमा, राजस्थानमा। त्यहाँ यज्ञ चिकित्सा गरिएपछि, अश्वमेध गरिएपछि धेरै जसो पानीका स्रोतहरू फर्केर आएका छन्। र आदरणीय साथीहरू, र वातावरण शुद्धिमा यज्ञको ठूलो महिमा छ। र मूल चाहिँ के हो, प्राण के हो आउँछ यज्ञमा भने प्रार्थना, हाम्रो पुकार सुनिन्छ। त्यही भएर दोस्रो, मैले पहिलो भने पर्यावरण सेवा, अनि हाम्रो प्रार्थना सार्थक हुन्छ। हामी जे गर्छौं, हामी जे लिन्छौं त्यो फर्काइदिने भयो। हुन त आज भोलि तपाईँ हामी हाम्रो कर्मकाण्ड, हाम्रो पूजा पाठ बरु एउटा बाहिरी सतहमा केन्द्रित छ। एकजना सज्जन तीर्थ घुम्न गएछन्, अनि उनले तीर्थ घुम्ने क्रममा एउटा झाँकी देखेछन्। त्यो झाँकी हेरिसकेपछि एउटा प्वाल राखेको रहेछ, ठूलो दुलो। त्यहाँ माथि सूचना लेखिएको रहेछ, ल यो प्वालमा 100 रुपैयाँको टिकट काटेर हेर्नुभयो भने मरेका पितृहरू देखिनेछ भनेर लेखेको रहेछ। अनि उनले टिकट काटेर चाहिँ 100 रुपैयाँ दिएर त्यहाँ चाहिँ हेरे, निकै बेर हेरे। प्वाल भित्र ठूलो ठाउँ छ, कोठा छ, तर उनले परलोक गएका पितृहरू देखेन। अनेक हेरे, अनेक खण्ड प्रयास गरे, देखेन। अनि मैले देखिन त, पैसा त तिरिसकेका छु, मैले देखिन मेरा पितृहरू भनेर यसो फर्किनलाई, कसैलाई सोध्नलाई मुन्टो फर्काएका थिए उनले। अर्को सूचना देखे, जसले यो प्वालबाट आफ्ना पितृ देख्दैन ऊ चाहिँ अधर्मी हो भनेर लेखेको रहेछ। त्यसरी तीर्थाटनमा गएका व्यक्तिले त्यो प्वालबाट हेर्दा पितृ नदेखेपछि अरूले के भन्ने भए? अधर्मी भन्ने भए। त्यसकारण उनले मजबुरीले के भने, देखे भने। तपाईँ हाम्रो प्रार्थना, पूजा, उपासना, योग पनि प्राय त्यस्तै हुन्छ। धेरैको, केहीको बाहेक गर्दैछु म पनि, हुँदैछ। आदरणीय साथीहरू, एकदम अन्तःकरणबाट, भावबाट, विशुद्ध हृदयबाट यदि 5 मिनट हामी प्रार्थना गर्छौं भने त्यसमा ठूलो चिकित्सकीय शक्ति, उपचारात्मक शक्ति, परिवर्तनकारी शक्ति र दैवीय शक्ति हुन्छ।
त अत्यन्तै सामान्य ग्रामीण कहिले हामी विद्यालय नगएको निरक्षर व्यक्तिहरू पनि सिधै भगवान ईश्वर खुदा अल्लाह प्रकृति संस्कृतिसँग जोडिने पद्धति भनेको प्रार्थना हो। र भक्ति योग जुन छ त्यो पनि प्रार्थनाको एउटा परिष्कृत स्वरूप। यसर्थ हरेक विद्यालयमा एसेम्ब्ली गराइन्छ, प्रार्थनाद्वारा पढाइ सुरु हुन्छ। प्राय सबै धर्ममा प्रार्थना विधान छ, प्रार्थनाद्वारा सामूहिक उपासना गरिन्छ सबै धर्ममा। म चाहिँ यतिखेर न्युयोर्क नजिकै छु आदरणीय मित्रहरू, अमेरिकाको यो लकडाउन भरि म यतै थिएँ पछिल्लो पटक पनि र यो पटक पनि उता लकडाउन सुरु भएपछि यता आउनुपर्ने स्थिति रह्यो। न्युयोर्कको 2टा अस्पताल ठुलठुला, सबैभन्दा ठुला अस्पतालमा जाने मौका मिल्यो मलाई। ठुलठुला जो चाहिँ भीमकाय 4-5 हजार स्टाफ भएका, एकदम 15-20 वटा भवन भएका, नाम चलेका युनिभर्सिटी हस्पिटलहरू। अनि 2टै हस्पिटलमा लबीमा त्यो प्रवेश गर्ने बित्तिकै पहिलो देखेको भनेको योगा एन्ड मेडिटेसन हल भनेर देखेँ मैले। न्युयोर्क, अमेरिकाको न्युयोर्कको चाहिँ न्युयोर्क युनिभर्सिटी NYU भन्छ युनिभर्सिटी हस्पिटलमा, र अर्को जुइस नामक संस्थाले, जुन धार्मिक संस्थाले चलाएको अस्पताल विशाल। अनि अस्पतालमा छिर्ने बित्तिकै योगा प्रार्थना ध्यान कक्ष छ, जिज्ञासा हुनु स्वाभाविक हो। अनि थाहा के भयो भने हजुरको चाहिँ बिना प्रार्थना, बिना ध्यान, बिना साधना तपाईँ हाम्रो वास्तविक आरोग्य प्राप्ति हुँदैन। धेरै जसो मानिस रोगको भ्रम बोकेर गएका हुन्छौँ अस्पताल, रोग लागेर होइन, रोगको भय बोकेर, रोगको भ्रम बोकेर, रोगको छाया बोकेर, रोगको चाहिँ पछाडिको जुन डर हुन्छ त्यो बोकेर गएका हुन्छौँ। अनि चिकित्सा त महँगो छ, उपचार महँगो छ, इन्सुरेन्स महँगो छ। त्यसकारण धेरै जसो मानिस चाहिँ सामान्य 2-4 दिन प्रेयर गर्दैखेरि, प्रार्थना गर्दैखेरि ठिक हुन्छन्, योग गर्दै प्राणायाम गर्दै ठिक हुन्छन् भन्ने मान्यता रहेछ। अनि प्राय इमर्जेन्सी बाहेक या यस्तो भाइरस कोभिड जस्ता कन्टाजियस रोग हुन्छन्, जुन सरुवा रोगहरू हुन्छन् र जुन भाइरल जन्य रोगहरू बाहेक चाहिँ जो दीर्घ रोगीहरू, भवरोगीहरू, असाध्य रोगीहरू, लाइफस्टाइल जीवनशैली जन्य रोग लागेकाहरूलाई चाहिँ सोधिन्छ तपाईँ कुन पद्धतिले उपचार लिन चाहनुहुन्छ। आयुर्वेद, एलोप्याथिक, होमियोप्याथिक, अल्टरनेटिभ थेरापी भन्छ, प्रेयर गर्नुहुन्छ, योगा मेडिटेसन गर्नुहुन्छ या अरू विभिन्न थेरापीमा जानुहुन्छ भन्ने सोधिन्छ प्राय हस्पिटलमा इच्छाले। अनि कतिपयले योग मेडिटेसन रोजिरहेका हुन्छन्, त्यहाँ गयो हलमा, सामूहिक रूपमा गर्यो। कतिपय सामान्य डिप्रेसन, फ्रस्ट्रेसन, टेन्सन, प्रेसर हाई, हल्का मोटोपन, अपच, अजीर्ण, अग्निमान्द्य, माइग्रेन, अनिन्द्रा यस्ता रोगहरू प्रार्थनाद्वारा, योग ध्यानद्वारा चाहिँ निको भएका हजारौं लाखौं उदाहरणहरू चाहिँ छन् साथीहरू। तर प्रार्थना विधिले, मनले, म धेरै ठाउँमा योग सिकाउँछु, सिक्छु पनि, गर्छु पनि आफू साथीहरू। अनि ध्यान गर्न थाल्यो, कोही चाहिँ बडो डुबेर गर्नुहुन्छ, त्यो मध्ये केही चाहिँ हुन्छन् ध्यान गर्दा गर्दा यसो बीचबीचमा हल्का ओ म बर्बाद भएँ कि, म त आँखै बन्द गर्नु पर्यो, थुनिए त म त भन्ने धेरैको बानी हुन्छ क्या। ओहो, आँखा बन्द गर्दा त बर्बादै पो हुने हो कि, छुट्ने हो कि, म संसार मबाट उम्किने हो कि भन्ने लाग्छ धेरैलाई, कतिपयलाई, कसैलाई त्यस्तो हुन्छ। त प्रार्थनाको बेला तपाईँ रहनु, म रहन्न, त्यहाँ प्रार्थी रहन्छ, याचक रहन्छ, त्यहाँ भक्त रहन्छ, त्यहाँ पूजक रहन्छ, उपासक मात्रै रहन्छ, उपास्य र उपासक रहन्छ, प्रार्थी र इष्ट रहन्छ। कसको लागि प्रार्थना गरियो? त प्रार्थना जसका लागि गरिएको उसको स्मरणमा 2 मिनट, 3 मिनट, 5 मिनट डुब्न सक्नुपर्छ, अनि त्यो चिकित्सकीय हुन्छ। आफ्नै लागि होस् चाहे परमार्थ परोपकारको प्रार्थना होस्, त्यो शक्ति हुन्छ। नभए अर्थार्थी हुन्छौँ हामी। यसो फेसबुकमा लेख्यो फलानुको लागि प्रार्थना गर्दछु भन्यो, 2 औँलाले मात्रै लेख्छ, त्यहाँ मुटुका 4 वटा उसले चाहिँ कोठाले लेख्दैन। अनि फेरि आफ्नो प्रार्थना पुगेन भने यो प्रार्थनामा शक्ति रहेनछ भन्ने प्रमाणित भयो भनेर फेरि लेख्यो, त्यस्तो देखियो। त्यसकारण यो विषयमा हामीले चर्चा गर्न मुनासिब रह्यौं।
त प्रार्थनामा प्राण ल्याउनलाई अन्तःकरण भित्रको एकदम मर्ममा जानुपर्छ, मथ्नुपर्छ केही बेर। त यो अभ्यासले आउँछ, त्यो अभ्यास साधनाले आउँछ, निष्ठाले आउँछ। त्यस्ता लाखौं हजारौं उदाहरण छन्। र अन्तिममा मानिसको जीवन मात्रै हो साथीहरू जहाँ जेनेरलाइजेसन गर्न मिल्दैन। सारा नेपाली यस्ता भन्न मिल्दैन, प्रहरी जति सबै यस्ता, आर्मी जति यस्ता भन्न मिल्दैन। तर हाम्रो प्राय बानी के हुन्छ भने हिन्दू यस्ता, मुस्लिम यस्ता, ईसाई यस्ता भन्छौं। हरेक व्यक्ति भिन्न छौं, हरेक व्यक्तिको युनिकनेस अलग छ, आत्मा हाम्रो अलग छ। त सिधै आत्मामा उपस्थित हुने, आत्मामा स्थापित हुने जुन विधि हो त्यो प्रार्थना हो। जो प्रार्थना गर्छ ऊ मात्रै मनुष्य अरूसँग जोडिन्छ, अरू विधिले जोडिन सक्दैन। रियल भावद्वारा, अन्तःकरणद्वारा। त हजुर हामी आफूसँग जोडिन, परमात्मा, परमेश्वर, खुदा, अल्लाह, बुद्धसँग जोडिन र पीडितसँग जोडिन प्रार्थनालाई नियमित स्थान दिउँ। र अन्तिममा एकपटक प्रार्थना गरौँ, जसलाई जहाँ जो जुन अवस्थामा हुनुहुन्छ। ओम स्वस्ति प्रजाभ्यां परिपालयन्तां न्यायेन मार्गेण मयि महीसाम्। गोब्राह्मणेभ्यं शुभमस्तु नित्यं। लोकाः समस्ता सुखिनो भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखं भाग् भवेत्। श्रद्धां मेधां यशः प्रज्ञां विद्यां पुष्टिं श्रियं बलं तेज आयुष्यमारोग्यं देहि मे हव्यवाहनम्। ओम शतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। शान्तिः शान्तिः शान्तिः। यहाँहरु सबैको जीवन स्वस्थ होस्, सुखमय होस्, आरोग्यमय होस्। यो सुन्दर अवसर जुटाइदिनु हुने हाम्रो आदरणीय सुरेन्द्र ओझाजी साधक हुनुहुन्छ, उहाँलाई नमन गर्छु। सबैलाई धन्यवाद। केही जिज्ञासा प्रश्नहरू छन् भने हामी केही बेर 2-4 मिनट चर्चा गरेर समापनतिर जाउँ। धन्यवाद। धन्यवाद डाक्टर साहब। अब यदि यहाँहरुको कुनै प्रश्न छ भने यहाँ आदरणीय योग प्रशिक्षक गंगादत्त जोशी सरले प्रश्न सोध्न चाहनु भएको छ। गंगादत्तजी सोधौं प्रश्न। सर्वप्रथम त यो योग प्रज्ञाका सबै मित्रहरूमा र अहिले दिव्य प्रवचन गरिराख्नु हुने हाम्रो डाक्टर साहबलाई ओम नमन र यसका सञ्चालक सुरेन्द्र ओझाज्यूलाई पनि ओम नमन। यसमा जोडिनु भएको 41-42 जना हुनुहुन्छ, सबैलाई मेरो प्रार्थना छ। मैले कुनै त्यस्तो प्रश्न गर्न चाहेको हैन, तर हाम्रो पूजनीय डाक्टर साहबले जुन हामीलाई दिव्य उद्बोधन गर्नुभयो त्यसबाट मलाई एउटा कुरा सोध्ने मन लागेको छ जान्नको लागि। जसरी अहिलेको यो अवस्थामा चारैतिर विभिन्न ठाउँमा योग प्रज्ञाका कुराहरू, ज्ञान गुणका कुराहरू र यी विशिष्ट व्यक्तित्वहरूबाट पनि सुन्नमा आउन लाग्छन् र अलि त्यो सकारात्मक लहर आएको जस्तो मलाई लागेको छ, मलाई फिल भएको छ। ठुला ठुला व्यक्तित्वहरूले पनि हामीले प्रार्थना गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, अर्थात् हाम्रो जुन पुरानो संस्कृति थियो, हाम्रो जुन संस्कृति थियो त्यो लोप भएको संस्कृति पुनर्जागरण हुने अवस्थामा आएको छ भन्ने सुन्नु पाउँदाखेरि आफै बहुत हर्ष पनि भएको छ, आनन्द पनि भएको छ। तर यो कुरा मैले हाम्रो अहिले डाक्टर साहबसँग के अनुरोध गर्न चाहे भने यो हाम्रो माथिल्लो स्तरमा अर्थात् जसरी सरकारी स्तरमा डाक्टरहरू चाहिँ त्यो कार्यक्षेत्रमा, स्वास्थ्यकै कार्यक्षेत्रमा यस्ता कुराहरू सानो रूपमा भए पनि किन लागू हुँदैनन्? किन अलि हल्का तरिकाले मेडिटेसनको कुराहरू हल्का तरिकाले ती रोगीहरूको बीचमा अलि गरेर त्यो सरकारले नै त्यस्तो पहल अलि गर्न खोजेको भए हजुरहरूको चाहिने अब यो हामीले यो अहिले त सुरेन्द्र ओझा सरले जुटाइदिनु भयो र हामीले हजुरको दिव्य वाणीहरू सुन्न पायौं। यस्तो त धेरै चाहिने हजुर जस्ता विज्ञहरू धेरै ठाउँमा होलान्,
तर यस्तो खोजी गरेर अरू एउटा गैर सरकारी गैर तरिकाले खोजी गरेर भइरहेको छ यो उपलब्धि त। तर सरकारले नै यस्तो चासो किन राख्दैन भन्ने मेरो जिज्ञासा उठाएको छ। यो के भन्ने, यो अभिज्ञ हुनाले मैले त्यस्तो भनेको हो। हजुरले यसलाई कसरी बुझ्नुहुन्छ? हो, हस्, धेरै धन्यवाद आदरणीय गंगा दत्त जोशी। वास्तवमा अहिले सरकारी तहमा पनि धेरै कामहरू भएका छन्। एक त विद्यालयका लागि योगको पाठ्यक्रम बनिसकेको छ। भीमसेनजीको आवाज। हजुर, योगमा पाठ्यक्रम पनि बनिसकेका छ हजुर। सायद छिट्टै अब धेरै विद्यालयहरूले त्यसलाई आत्मसात गर्नेछन्। दोस्रो चाहिँ अहिले लोकसेवामा परीक्षा दिएर अधिकृत भएर पास भएर आइसकेपछि 6 महिना 3 महिना तालिम हुन्छ आवासीय। त्यसमा योग अनिवार्य सिक्नुपर्छ, ध्यान अनिवार्य सिक्नुपर्छ। त्यसमा म विगत 7-8 वर्षदेखि प्रशिक्षक छु स्टाफ कलेजमा, प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा। प्रहरीमा पनि त्यो लगभग अनिवार्य जस्तै छ योगको कोर्स। नैतिक शिक्षा, अध्यात्म शिक्षा पनि हामीले कोर्सहरू डिजाइन गरेर दिएका छौं। केही न केही सुरु भइसकेको छ। अब अर्को चाहिँ यो समयले आउँदो रहेछ हजुर कि म चाहिँ भन्ने गर्छु, तपाई हामी जीवनमा 3टा चीज खाइरहनु पर्छ रे क्या। एउटा सक्खर, एउटा ओखर, अर्को ठक्कर। ओखर, सक्खर र ठक्कर। ओखरले दिमाग बनाउँछ, सक्खरले पेट ठीक राख्छ, ठक्करले चाहिँ जीवनलाई ठीक राख्छ। अब जति हामी ठक्कर खाँदै जान्छौं, कोरोनाको ठक्कर, भूकम्पको ठक्कर, नाकाबन्दीको ठक्कर, संस्कारहीनताको ठक्कर, चाहिँ समाजमा कलह, मुद्दा मामिलाको ठक्कर, अनि हामी योग अध्यात्म खोज्दै जाँदैछौँ। धेरै फर्किसकेका छन्। अमेरिकामा मात्रै 1 लाख योग शिक्षक छन् सर्टिफाइड। 1 लाख जसले ट्याक्स तिर्छन् योग शिक्षक भए बापत। अब योगको जमाना आयो हजुर, फर्केर अलिकति थोरै केही दिन अझै हामी साधना पूर्वक धैर्यता गर्यौं भने योगमय हुन्छ पक्कै, हामी विश्वास गरौँ हजुर। धन्यवाद डाक्टर साहब। यहाँ भीमसेन नायकजीले प्रश्न सोध्नु खोज्नु भएको छ। भीमसेन नायकजी सोध्नुहोस् यहाँको प्रश्न डाक्टर साहबलाई। गुड इभिनिङ सर। मैले सोध्न खोजेको क्वेसन चाहिँ के भने, हजुरले प्रार्थनामा चाहिँ पानी ल्याउनु सक्नुपर्छ भन्नुभयो, एकदमै राम्रो कुरो। अनि कतिपय हाम्रो गुरुहरू भनौँ या साइन्टिस्टहरूले पनि के भनिराखेको छ भने, जो हामी योग गरिराखेका छौँ त्यो केवल फिजिकल मेडिटेसन मात्र हो। जो हामीले मेडिटेसन गरिराखेका छौँ, हामीले त्यो फिजिकल मेडिटेसनले मात्र परिवर्तन आउँदैन, त्यसको लागि हामीले मेटाफिजिकल मेडिटेसन गर्नुपर्छ भन्नुहुन्छ धेरै जस्तो। जस्तो माइन्डको कन्डिसन पनि EEG अनुसार यदि हाम्रो माइन्डको वेभलाई यसलाई तरङ्गलाई नाप्ने हो भने बीटा, अल्फा, थीटा र डेल्टा भनेर हुँदो रहेछ। अब चाहिँ त्यो के फरक हो फिजिकल मेडिटेसन र मेटाफिजिकल मेडिटेसनको बीचको डिफरेन्स चाहिँ के हो, र मेटाफिजिकल मेडिटेसन चाहिँ कसरी गर्न सकिन्छ त? किनभने मेटाफिजिकल मेडिटेसन गर्नुको लागि गुरुको आवश्यकता मात्र पर्छ, हामीले यसरी भन्न मिल्दैन भनेर धेरैले भन्नुहुन्छ। जो हामीले गरिराखेको मेडिटेसन छ त्यो केवल फिजिकल मेडिटेसन मात्र हो, यसले कुनै पनि परिवर्तन हुँदैन भनेर मैले धेरै यस्ता प्रवचनहरू सुने। अब चाहिँ हामीले मेटाफिजिकल मेडिटेसन गर्नुको लागि खासमा गर्नुपर्ने चाहिँ के, यो क्वेसन रह्यो सरलाई। भीमसेनजी धेरै धन्यवाद। म चाहिँ भन्ने गर्छु, हामी 2 प्रकारको ध्यान गर्छौं। तपाईले पनि 2 फिजिकल र मेटाफिजिकल भन्नुभयो। मैले चाहिँ 2 प्रकारको, एउटा द्रव्य ध्यान गर्छौं, अर्को दिव्य ध्यान गर्छौं जीवनमा सबैले। 23.5 घण्टा द्रव्य ध्यान, आधा घण्टा जति दिव्य ध्यान गर्छौं। तपाई हामी ध्यान गर्ने भनौं न, या 23 घण्टा द्रव्य ध्यान भनेको धन सम्पत्ति, परिवार, क्यारियर, विकास, यही। अनि केही बेर चाहिँ हामी फेरि दिव्य ध्यानमा जान्छौं। त मेटाफिजिकल मेडिटेसन र फिजिकल मेडिटेसन भनेको चाहिँ बुझ्ने भाषामा चाहिँ के हो भने, शरीरमा भएका अङ्ग भौतिक वस्तुलाई या दृश्य वस्तुलाई इष्ट मानेर ध्यान गर्नु, आधार मानेर, ध्येय मानेर ध्यान गर्ने विधि फिजिकल भयो हैन। त्यही भएर द्रव्य ध्यान भने नि त अहिले सबैको इष्ट द्रव्य हो, धन आर्जन हो। त धेरै जसो ध्यान त हाम्रो धन आर्जनमा जान्छ। यस्तै कोही
चाहिँ चक्रमा गर्ला, कोही दर्पण साधना गर्ला, ध्यान गर्ला, कोही मन्त्र बजाएर मन्त्रमा म्युजिकमा ध्यान गर्ला, यो चाहिँ फिजिकल भयो। मेटाफिजिकल चाहिँ के हो भने तपाईँ हाम्रो ध्यान पाक्दै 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 परिपक्व हुँदै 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 जाँदाखेरि तपाईलाई शरीरले बाधा पुर्याउन छोड्छ। ध्यानमा मलाई बाधा पुर्याउन छोड्छ। आसन नबदले पनि फरक पर्दैन, दुख्न छोड्छ। जसरी बसे पनि फरक पर्दैन, त्यहाँ यो ज्ञान मुद्रा लाए पनि फरक पर्दैन, सुतेर पनि फरक पर्दैन, हिँड्दा हिँड्दै उठेर पनि फरक पर्दैन। शरीरको अवस्था, स्थिति, शरीरको बनावट, शरीरको आसनले कुनै फरक पार्दैन। हामी शरीरको अस्तित्व भन्दा अलिक पर जान्छौं। त्यो चाहिँ मेटाफिजिकल हो। त्यो चाहिँ के हो भनेदेखि गुरुको किन चाहियो भनेदेखि हामी आजभोलि युट्युब हेरेर धेरै कुरा सिक्छौं, तर प्लेन उडाउन सिक्न सक्दैनौं नि। कठिन छ, जोखिमपूर्ण छ नि, हैन? त्यसैगरी मेटाफिजिकल ध्यान अलिक जोखिमपूर्ण छ। किन जोखिमपूर्ण छ भने तपाईँ हामी मनलाई ट्रेनिङ दिनु ध्यान हो। मन प्रस्मनो पायो ध्यान इत्यविधियते। अनि मनलाई ट्रेनिङ दिँदा मन बिग्रियो, टेन्सन, डिप्रेसन, फ्रस्ट्रेसनमा गयो भने त हामी मनोरोगी हुन्छौँ। त्यसकारण गुरु सद्गुरुको आवश्यकता पर्छ। त मेटाफिजिकल ध्यान तुरुन्तै आउँदैन, कक्षा चढ्नु पर्छ। कक्षा चढ्दै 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 जानुपर्छ। कसै कसैलाई वर्षौं लाग्छ, कसै कसैलाई दशकौं लाग्छ, कसै कसैलाई शताब्दीौं लाग्छ, कसै कसैलाई जन्मौं पनि लाग्न सक्छ। एक लाइफमा र अन्तिम कुरा चाहिँ भीमसेनजी, साँच्चै तपाईँ हामी ध्यान गर्दै गयौं भने चाहिँ सारा प्रश्नको उत्तर भित्रैबाट छ। धन्यवाद। ओके, थ्यांक यू सर। हजुर, अब के हामी अरु जिज्ञासाहरू छन् भने सम्बोधन गरौँ, अन्यथा हामी समापनतिर जाउँ। कसैको यदि जिज्ञासा या प्रश्न छ भने राख्न सक्नुहुन्छ। ओके, हुन्छ। दोस्रो क्वेसन चाहिँ मैले के राख्न खोजेँ हजुरलाई भने हाउ टु कन्ट्रोल माइन्ड। साइन्सले अहिलेसम्म के भन्छ भने जति सूक्ष्म हुन्छ वस्तु त्यति नै एकदमै शक्तिशाली हुन्छ। जस्तो एटम भित्र हाम्रो प्रोटोन न्युट्रोनलाई हाम्रो माइक्रोस्कोपले देख्न सक्छ, तर प्रोटोन न्युट्रोन भित्र के छ त्यो देख्न सक्दैन। त्यस्तै त्यो भगवान पनि त्यति सूक्ष्म भएको हुनाले त्यो एकदमै शक्तिशाली छ भनेको छ। अनि गरुड पुराणको 8औं अध्यायमा के चाहिँ भनिएको छ भने बच्चा जब गर्भमा हुन्छ 7 महिनादेखि उसले 3 महिना चाहिँ भित्र के गर्छ, मेडिटेसन गर्ने भएकोले बच्चा जन्मिँदा उसको यो राइट ब्रेन चाहिँ लेफ्ट ब्रेन भन्दा एक्टिभ भएको देखिन्छ भन्नुभएको छ गरुड पुराणमा। त्यसैले हाम्रो यो ध्यान, मेटाफिजिकल ध्यान भनेकै के हो भने गर्भमा सबै कुरो सिकेर आएको हुन्छ मान्छे, पछि बिर्सिँदै जान्छ। जब मान्छेको राइट ब्रेन एक्टिभ गर्न सकिन्छ उसले सबै कुरोहरू फेरि जान्न सक्छ भनेको छ। अब त्यो राइट ब्रेन एक्टिभ गर्नको लागि के गर्न सकिन्छ? गर्भको ध्यान, 3 महिने गर्भको ध्यानमा हामीले फर्काउन सक्नुपर्छ, अथवा त्यो गर्भको ध्यान गर्नु नै सबै धर्मको निष्कर्ष हो भनेर भनेका छन् धेरै। डाक्टर हाम्रो के अग्रवाल सरले पनि, त्यो जयप्रकाश अग्रवाल सरले भन्नुहुन्छ। अनि त्यो गर्भको मेडिटेसनमा फर्किनुको लागि अथवा दायाँ ब्रेनलाई हामीले एक्टिभ गर्नुको लागि चाहिँ के अभ्यास गर्न सकिन्छ? धेरै धन्यवाद। हामी पुरा ध्यानमै जान्छौँ पछि पनि। यो बीचमा मात्रै हाम्रो जीवन कस्तो हुन्छ भने उमेर बढ्दै जाँदा चाहिने कुरा छोड्दै जान्छौँ, नचाहिने कुरा पक्र्दै जान्छौँ। अनि त्यो बचपना, बाल्यकाल जुन सुबोधता, निर्बोधता, अबोधता जुन छ, निर्मलता, त्यो चाहिँ हराउँदै चाहिँ जान्छ। त तपाईँ हामी मस्तिष्कका दुईटा गोलार्ध हेमिस्फियरमा राइट ब्रेन चाहिँ इमोसन्स हो, लभ हो, फिलिङ हो, कम्प्यासन, करुणा, प्रेम, मैत्री, भावना, आत्मीयता, वात्सल्य, आस्था, धारणा, मान्यता, सद्गुण, मूल्य,
नैतिकता, सदाचार, धर्म, अध्यात्म, त्याग, यज्ञ यो सबै केमा छ? दाहिनेमा छ। देउरेमा के छ? तर्क, कमाई, गणित, हिसाब किताब, लाल पूर्जा, बैंक खाता, हैन? यी सबै केमा छ? लेफ्टमा छ। लेफ्टमा छ। त शिक्षाले लेफ्ट ब्रेनलाई ट्रेनिङ दिन्छ, संस्कारले राइट ब्रेनलाई ट्रेनिङ दिन्छ। एकाग्रताले लेफ्ट ब्रेनलाई ट्रेनिङ दिन्छ, मेडिटेसनले राइट ब्रेनलाई ट्रेनिङ दिन्छ। प्रेयरले राइट ब्रेनलाई ट्रेनिङ दिन्छ, यज्ञले राइट ब्रेनलाई, धर्मले राइट ब्रेनलाई, पारिवारिक भावनाले राइट ब्रेनलाई। यो सबै आध्यात्मिक गुणहरू छन्, सबैले राइट ब्रेनलाई। अहिले किन मान्छेहरू तर्क एकदम, अझ अहिले त तर्कको तार्किक युग होइन क्या, कुतर्क युग भयो। जहाँ पनि तर्क मोड्दा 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 चाहिँ मान्छेहरू कुतर्कमा पुग्छन् अन्तिम। तर राइट ब्रेन सुभावमा पुग्छ, सद्भावमा पुग्छ, हैन? त राइट ब्रेनको प्रयोग गर्ने अहिलेको शिक्षा पद्धति आवश्यक छ, योग पद्धति आवश्यक छ, र भोजन पनि हो। अहिले तपाईँ हाम्रो जङ्क फुडले सबै लेफ्ट ब्रेनलाई जगाउँछ, राइट ब्रेनलाई जगाउने त अमृत भोजन हो। अहिले मृत मरिसकेको खान्छौँ हामी, जिउँदो खाँदैनौँ। त्यही भएर मृत भोजनले लेफ्ट ब्रेनलाई जगाउँछ। त अमृत भोजन प्राकृतिक, शाकाहारी, निरामिष, नैसर्गिक, अहिंसात्मक, सादा, शाकाहारी आदि भोजन, आचार विचार, प्रार्थना, योग, ध्यान, संस्कार यी सबैले चाहिँ राइट ब्रेनलाई जगाउँछ सर। त्यसकारण यो आवश्यक छ। धन्यवाद। धन्यवाद डाक्टर साहब। यदि कसैको प्रश्न छ भने राख्न सक्नुहुन्छ। अब अन्यथा हामी कार्यक्रम समापनतर्फ लागौँ होला। हजुर, अब समापन। धन्यवाद डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम योग प्रज्ञामा दिनुभयो र आज हामीले प्रार्थना चिकित्साका बारेमा निकै महत्त्वपूर्ण कुराहरू सिक्ने अवसर पायौँ। आगामी दिनमा पनि कार्यक्रम योग प्रज्ञामा यहाँको प्रस्तुतिका लागि हामी अनुरोध गर्नेछौँ र हामी यहाँको साथ सधैँ पाइराख्नेछौँ भन्ने कुरामा विश्वस्त छौँ। र आजको कार्यक्रम सम्पूर्ण सहभागी महानुभावहरूका तर्फबाट धन्यवाद दिँदै यही समापन गर्दछु। धन्यवाद।